कर्मबन्धनमा फस्नुभएका महाराज प्राचीनवरीलाई आज पुरञ्जन उपाख्यानको दृष्टान्तमय कथा सुनाएर देवर्षि नारदजीले भगवत भक्ति र ब्रह्मज्ञानको उपदेश गरिबक्सेको छ, जसमा जो महाराज पुरञ्जनी नाम गरेकी देविकाका साथमा प्रेम रमण गर्दै त्यो एउटा 9वटा द्वारले युक्त भएको 5 फडाका सर्पले रक्षित गरेको यस्तो त्यो दिव्य महलमा धेरै समयसम्म रमण गर्नुभयो। तब त अन्तपुरमा बसेर जस्ता जस्ता प्रकारले पुरञ्जनीले कर्म हाउभाउ कटाक्ष स्वभाव गर्दथिन् ती सबै आफूले पनि अनुसरण गर्दै जीवन निर्वाह गर्नुभयो। आखिरीमा जब धेरै समय बित्यो, आफ्ना पुत्रहरू पौत्रहरू सारा वृद्धि हुँदै हुँदै पाञ्चाल देश भरिपूर्ण भयो। 100 वर्षसम्म यस्ता प्रकारले रमण गरिरहेको अवस्थामा चण्डवेगले आफ्ना 360 गन्धर्व सेनाहरूका साथमा अनि 360 गन्धर्वी सेनाहरूका साथमा आक्रमण गर्नुभयो। जरा नाम गरेकी कालकन्याले पनि आक्रमण गरिन्। त्यो 5 फणाले रक्षा गरिएको जो पुर रहेको थियो, 5 फणाले युक्त भएका सर्पले रक्षा गरेको 100 वर्षसम्मको युद्ध पश्चात त्यो सर्पले पनि आफ्नो पुरलाई रक्षा गर्न सकेन। आखिरी महाराजको अन्त्य अवस्था भयो। उहाँको शरीर छुटिसकेपछि अन्तिममा आफ्नै पत्नीको स्मरण गरेको हुनाले उहाँले पुनः नारीको शरीर धारण गर्नुभयो। तब त विदर्भ राजकी पुत्री वैदर्भी बनेर मलयध्वज नाम गरेका राजासँग विवाह भयो। पछि मलयध्वज राजाले पनि तपो मार्गलाई आश्रय लिँदै आफ्नो शरीरलाई त्याग गर्नुभयो। तब त पतिको चिता बनाएर जब आफू पनि सती जान लागेकी थिइन्, त्यस्तो अवस्थामा अभिज्ञात नाम गरेका पूर्व जन्मका मित्रले आएर रोक्नुभयो। तब त आफ्नो स्वरूपको ज्ञान गराउनुभयो महाराज भनेर यस्तो दृष्टान्त कथा सुनाउनु भएको थियो। यसैको विश्लेषण गर्दै अगाडि गएर देवर्षि नारदजीले बताउनुभयो, महाराज त्यो दिव्यपुर भनेको जो नगर भनेको चाहिँ यो मान्छेको शरीर हो। त्यसमा भएका 9वटा द्वारहरू भनेका चाहिँ 2टा आँखा, 2टा नासिका छिद्र, 2टा कान अनि मुख, मलद्वार, मूत्रद्वार आदि गरेका 9 द्वारले युक्त भएको यो दिव्य नगर हो। अनि यो नगरलाई रक्षा गर्ने 5 फणाको सर्प भनेको प्राण, अपान, व्यान, उदान र समान नाम गरेका 5 प्राणले रक्षा गरिएको यो शरीर हो। त्यो 5 प्राणले युक्त भएको हाम्रो जो श्वास प्रश्वास प्राणवायु छ, यो नै 5 फडाको सर्प हो। जबसम्म यसले हाम्रो शरीरलाई रक्षा गर्छ तबसम्म चाहिँ यो शरीर, यो नगर, यो पुर रक्षित हुन्छ भनेर यसको उपाख्यान बताउँदै, यसको तात्पर्य बताउँदै भन्न लाग्नुभयो महाराज। त्यसमा रमण गर्ने भएको पुरञ्जन, पुरञ्जयति, पुरमा विजय गर्ने भएको, यो पुरमा रमण गर्ने भएको पुरञ्जन भनेको जो छ त्यो चाहिँ यो जीव तत्व हो। र अनि पुरञ्जनी जसकी पत्नी भनिएको छ जो चाहिँ बुद्धि तत्व हो। बुद्धिले का बसमा परेको जीवले बुद्धिले जस्तो जस्तो खटाउँछ, जस्तो जस्तो अराउँछ, यो जीवले त्यस्तै त्यस्तै गर्छ। पुरञ्जनीका बसमा परेका पुरञ्जनले त्यही त्यही कर्म गर्नुभयो भनेर यसरी बताइएको छ महाराज भनेर भन्नुभयो। अनि जो चण्डवेग नाम गरेका गन्धर्वराज भनियो, चण्डवेग भनेका संवत्सर हुन्, वर्षका अधिष्ठात्री देवता। उनका 360 काला सेना भनेका चाहिँ दिनहरू हुन्, गन्धर्व सेनाहरू भनेका दिन हुन् र अनि गन्धर्वी सेनाहरू भनेका रात हुन्। ती 365 दिन र रातले हरेक वर्षमा मान्छेको आयुलाई घटाइरहेका छन्। अनि कालकन्या जरा भनेको बुढ्याई हो। बुढ्याईले मान्छेलाई पत्तै नपाई आक्रमण गरिसकेको हुन्छ। तैपनि कसैले पतिवरण गर्न चाहँदैन भनेको बुढो हुन कोही चाहँदैन। यदि बुढो हुने लक्षणहरू देखिन थाल्यो भने तत्काल त्यो लक्षणलाई मेटाएर अनि आफू तरुण बन्न खोज्छ। कपालहरू फुल्दछन्, कपालमा कालो लगाउने हो कि अर्को रङ लगाउने हो कि दाँतहरू खुस्किन्छन्, अर्का दाँत लगाउने हो कि यो कम्बर अलिकति बाङ्गिन लाग्यो भने फेरि पटुका कसेर भए पनि सोचिने हो कि अथवा छालाहरू चाउरी पर्न लाग्यो भने विभिन्न लोसनहरू लगाएर पुनः हृष्टपुष्ट बन्ने हो कि व्यक्तिले बुढोको लक्षणलाई कति पनि स्वीकार गर्दैन। आज कालकन्यालाई कसैले स्वीकार गरेका छैनन् भनेर यस्ता प्रकारले दृष्टान्त दिनुभयो महाराज। यी सबै हुँदै पनि आखिरी बुढो नभई सुख छैन। कालकन्याले जबरजस्ती पुरञ्जनलाई पतिवरण गरी भनेको पुरञ्जन पनि एक दिन बुढो हुनु पर्यो। अब त ती गन्धर्वहरूले आक्रमण गरे, गन्धर्वहरूले गरेको आक्रमणलाई चाहिँ सहन गर्न नसकेर 5 फणाको सर्प चाहिँ हार मानेर गयो भनेको अब त वृद्धावस्था भयो, 100 वर्षको आयु समाप्ति भयो, मर्न पर्यो। मरिसकेपछि त जसको मा बुद्धि लगायो त्यसकै जन्म हुनुपर्दछ भनेपछि आज पुनः नारी भएर जन्मिनु भयो। अन्त्य यामति सागति, तसर्थ हामीले अन्तिममा भगवानको गति, भगवानको स्वरूपको चिन्तन गरी भने
बल्ल जीवात्मालाई कल्याण हुन्छ, त्यसले चाहिँ मोक्ष प्राप्ति गर्दछ। महाराज तपाईँ पनि कर्मका बन्धनमा आज यति धेरै फस्नु भएको छ कि तपाईँ यसबाट पार पाउनका लागि कुनै अवस्था छैन। जो यवनराज भनेका काल हुन्, मृत्यु हुन्, जसले सदा सर्वदा आक्रमण गरिरहेका छन्। एउटा हरिणी जो विभिन्न दिव्य बगैँचामा आनन्दपूर्वक रमण गरेकी छे, त्यहाँ विभिन्न फुलहरू, लता गुल्महरू फुलिरहेका छन् अनि त्यहाँ फुलहरूमा भमराहरू भुन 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 गरेर चाहिँ माधुर्य सङ्गीत तुल्य त्यो आवाज निकालिरहेका छन्। त्यो आवाजलाई चाहिँ अनुसन्धान गर्दै श्रवण गर्दै गर्दै ती अङ्कुरहरूलाई खाइरहेकी ती हरिणीले पछाडिबाट चाहिँ सिंहले आक्रमण गर्नलाई तयार परेको पत्तै पाउँदिन। एकैछिनमा सिंहले आक्रमण गरेर चाहिँ उसको प्राण जान्छ भनेर यस्ता दृष्टान्त कथा देवर्षि नारदजीले दिनुभएको छ। महाराज त्यो हरिणी भनेको संसारका वासनामा फँसेको व्यक्ति हो, जसले चाहिँ संसारमा पत्नी, पुत्र, परिवार, धन दौलत, सम्पत्ति, विभिन्न प्रकारका आफ्ना प्रेम ममता रूपी जन्जालमा बाँधिएर त्यसको आनन्दमा मस्त भएको छ। अनि कालले भोलि आक्रमण गर्दछ भन्ने कुरा उसले भुल्दछ। अनि संसारमा कर्मका वशमा परेको जीवात्माले पारमार्थिक गतिको कुनै कर्महरू नगरिकन, परमार्थ सुधार्ने खालका कुनै सत्कर्म नगरिकन उसको शरीर त्याग्दछ अनि नरक जान्छ। तसर्थ महाराज यो कर्मका वशमा नपर्नुहोस् भनेपछि उनै पुरञ्जन नाम गरेका जो महाराजको दृष्टान्त कथादेखि प्रसन्न हुनुभएका प्राचीनवरीले देवर्षिनाथजीलाई प्रणाम गर्दै आफ्ना पुत्रहरूलाई सिंहासनमा बसाएर आफू तपो मार्ग आश्रय लिनुभयो र कपिलदेवका आश्रममा गएर ब्रह्मज्ञानको चिन्तनद्वारा मोक्ष प्राप्ति गर्नुभयो। यस्तो दिव्य कथा प्रसङ्ग यहाँ मैत्रेय ऋषिले विदुरजीलाई बताउनुभयो। विदुरजीले अगाडि सोध्नुहुन्छ, भगवान कृपा गरी बक्सियोस्, जो प्राचीनवरी राजाका 10 पुत्रहरू प्रचेता जसको नाम रहेको थियो, जो चाहिँ तपस्या गर्न जाँदाखेरि भगवान शङ्करजीसँग भेट भएको थियो र अनि रुद्र गीतद्वारा चाहिँ ब्रह्मज्ञानको, योग ज्ञानको, मोक्ष ज्ञानको, भगवान हरिलाई प्रसन्न गराउने रहस्यको उद्घाटन स्वयं शङ्करजीले प्रचेतागणलाई गराइदिनु भएको थियो। यस्तो कथा हजुरले पूर्व प्रसङ्गमा बताउनु भएको छ। प्रभु बताइ बक्सियोस्, ती प्रचेतागणहरूले जब भगवान शङ्करजीबाट त्यस्तो दिव्य ज्ञान रुद्र गीतद्वारा प्राप्ति गरे, तत्पश्चात उनीहरूले कसरी तपस्या गरे, कसरी फेरि पिताजीको तपो मार्गलाई स्वीकार गरिसकेपछि उनीहरूले आएर चाहिँ राज सिंहासनमा बसेर राज्य गरे, उनीहरूको चरित्र म पुनः सुन्न चाहन्छु प्रभु भनेर सोध्नुभयो। मैत्रेय ऋषिले भन्नुहुन्छ, प्रचेतसोन्दरु ददोः पितुरादेशकारिण जपयज्ञेन तपसा पुरञ्जन मतोशयन्। अब त परमात्मा श्रीहरिलाई जप यज्ञद्वारा जब भगवानको दिव्य रहस्यको ज्ञान भगवान शङ्करजीद्वारा प्रचेतागणहरूले प्राप्त गर्नुभएको थियो, 10,000 वर्षसम्म समुद्रमा घाँटी घाँटीसम्म डुबेर अनि शङ्करजीले दिएको त्यो ब्रह्म विद्यालाई अनुसन्धान गर्दै हरिका मन्त्रहरू जप गरेर आफ्नो तपस्यालाई सिद्ध गराउनुभयो। यसरी धेरै समयसम्म भगवत चिन्तन गरेर आनन्दमा मस्त रहनुभएका ती प्रचेतागणहरूले भगवानको त्यो दिव्य कान्तिले भरिपूर्ण भएको स्वरूपको दर्शन प्राप्ति गर्नुभयो। जब भगवान श्रीहरिको दर्शन भयो, बार बार भगवान श्रीहरिलाई 10 भाइ प्रचेतागणहरूले साष्टाङ्ग गर्नुभयो, अभिवादन गर्नुभयो। भगवानको त्यो दिव्य कृपा दृष्टि आफूतिर परिरहेकोमा बडा आनन्दित पनि हुनुभयो। 10 जना एकै मन भएका, एकै स्वभाव भएका, एकै बुद्धि भएका, एउटै कर्म गर्ने भएका यस्ता हुनुहुन्थ्यो, जसले यहाँ भगवानले बताउनु भएको छ, जसले येष्नु स्मरन्ति सन्ध्यायाम युष्मानानुदिनं नरः तस्य भ्रातृस्वात्म साम्यम तथा भूतेषु सौहृदम्। भगवानको त्यो दिव्य स्वरूपको दर्शन गर्ने भएका प्रचेताहरूले जब भगवानलाई साष्टाङ्ग गरे, भगवानले भन्नुभयो, धन्य हो प्रचेतागणहरू, तिमीहरू कति श्रद्धावान छौ, कति भक्ति गर्ने भएका छौ। आज तिमीहरूको भक्तिले, तिमीहरूको प्रेमले, तिमीहरूको उपासना जप विधानले म अति प्रसन्न भएको छु। तिमीहरूको कल्याण होस्, वरदान माग। हेर, यदि तिमीहरू जस्तै यदि कसैले चाहिँ भ्रातृ प्रेम गर्दछ भने तिनीहरू बडा धन्य हुन्छन्। यदि कसैको दाजुभाइमा प्रेम मिलाप भएन भने, यो प्रचेताहरूको चरित्र श्रवण गरे भने, प्रचेताहरूको नाम मात्रै उच्चारण गरे भने पनि तथा भूतेषु सौहृदम, सारा दाजुभाइ बन्धु बान्धवहरूमा चाहिँ त्यो सौहृदपना, पुनः प्रेम विलाप सद्भाव जागृत हुन्छ, मिलन हुन्छ भनेर यसरी भगवानले स्वयं बताइबक्स्यो। तसर्थ बन्धुहरूमा आफ्ना दाजुभाइमा मेलमिलाप भएन भने प्रचेताको चरित्र श्रवण गर्नुपर्दछ, प्रचेताको अनुसन्धान गर्नुपर्दछ, प्रचेताका नामहरू लिनुपर्दछ, जसको कृपाद्वारा चाहिँ पुनः भ्रातृप्रेम हुन्छ भनेर बताइयो। ये तु मां रुद्रगीतेन सायं प्रातः समाहिताः स्वस्त्वेन्त्यनं कामवरान् दास्ये प्रज्ञां च शोभनम्। जो भगवान शङ्करजीले तिमीहरूलाई उपदेश गरेको दिव्य हरिमहिमाको जो रहस्य छ, रुद्रगीत जसलाई संसारमा भनिन्छ, त्यो रुद्रगीत नित्य अनुसन्धान गरेर यदि कसैले चाहिँ मलाई प्रार्थना गर्दछ भने त्योसँग म अति नै छिटो प्रसन्न हुन्छु। आज तिमीहरूको यो दिव्य जपद्वारा म अति प्रसन्न भएको छु।
तिमीहरू धन्य छौ। अनि भगवानले त प्रचेतागणहरूलाई दिव्य रहस्यहरू बताउँदै भन्नुभयो, धन्य हो तिमीहरूले आजसम्म गरेको जो भक्ति छ, जो प्रेम छ, जो जप छ, जो म प्रतिको निष्ठा र श्रद्धा छ, हे प्रचेतागणहरू तिमीहरू धन्य भएका छौ। तिमीहरूको कीर्ति 3 लोकमा फैलिनेछ भगवानले भनिदिएको छ। भविता विश्रुत पुत्र नभवो ब्रह्मणो गुणे, तिमीहरूको जो पुत्र हुनेछन् सारा गुणले भरिपूर्ण भएका हुनेछन्। कुनै समयमा प्रम्लोचया नाम गरेकी अप्सरा कण्व नाम गरेका ऋषिको तपस्या भङ्ग गर्न देवराज इन्द्रको आज्ञाद्वारा पृथ्वीलोकमा आइन् र कण्व ऋषिको दिव्य तपस्यालाई भङ्ग गरिन्। तब त अप्सराका मोहमा पर्नुभएका कण्व ऋषिले उनै प्रम्लोचयाका साथमा धेरै समयसम्म जीवन निर्वाह गर्नुभयो, जसद्वारा एउटी सुन्दर कन्या प्राप्ति भइन्। अनि त अप्सराले विचार गरिन्, अब त मेरो जो कर्म हो समाप्ति भयो, देवराज इन्द्रले दिएको आज्ञा पुरा भयो, मैले ऋषिको तपस्या भङ्ग गर्नु थियो, आज आफ्नो प्रेम र ममताका डोरीमा बाँधेर ऋषिको तपस्या भङ्ग गरिदिएँ, अब यो कन्यालाई पनि छोडेर म जान्छु भनेर स्वर्ग गइहालिन्। ऋषिले नि विचार गर्नुभयो, हो म त ऋषि कहाँको अप्सराका मोहमा पो फसेछु भनेर फेरि तपस्यामा लाग्नुभयो। ती कन्या त्यत्तिकै जङ्गलमा रोदिरहेछन्। अनि चन्द्रमाले आएर चाहिँ आफ्नो चोरी अम्लो चुसाएर अमृत प्रदान गर्नुभएछ र उनको सारा प्यास भोक तृष्णा मेटाइदिनु भएछ। त्यस्तै जो कन्या रहेकी थिइन् जसलाई मारिसा भनिन्थ्यो, वृक्षहरूले चाहिँ उनीहरूलाई पालन पोषण गरे, आफ्नी पुत्री तुल्याएर वृक्षकी पुत्री भएको हुनाले बाक्षी पनि भनियो। उनै बाक्षी नाम गरेकी जो मारिसा नाम गरेकी कन्यासँग तिमीहरूले गएर विवाह गर्नु भगवानले आज्ञा दिबक्स्यो प्रचेतागणहरूलाई। अपृथक धर्मशीलानां सर्वेषां समध्यमाः अपृथक धर्मतशीलेयं भूयात् पत्न्यार्पिताशया। तिमीहरूको शरीर छुट्टा छुट्टै भए पनि मन बुद्धि विवेक स्वभाव सारा तिमीहरूको एउटै छ, तसर्थ तिमीहरू 10जनाले उनै बाक्षीका साथमा विवाह गर्नु भनेर चाहिँ मारिसासँग विवाह गर्ने यस्तो आज्ञा दिनुभयो। अनि भगवानले भन्नुभयो, हे प्रचेतागणहरू तिमीहरूको तपस्याद्वारा जो दिव्य आनन्दको अनुभूति तिमीहरूले गरेका छौ त्यो सदा सर्वदा नित्य रहिरहनेछ। धेरै समयसम्म यो संसारमा तिमीहरूले भोग गर्नेछौ, आखिरमा पुनः मद्धाम निर्विद्य निरयात संसारका भोगहरू भोगिसकेपछि तिमीहरू मेरो धाममा आउनेछौ र तिमीहरूका पुत्रहरूको यस कीर्तिले संसारमा चाहिँ अनेक प्रकारका महिमा गानहरू गरिनेछन् भनेर यस्ता प्रकारले भगवानले प्रचेतागणहरूलाई दिव्य दर्शन दिएर यस्तो दिव्य वरदान पनि प्रदान गर्नुभयो। प्रचेताहरूले प्रार्थना गर्दै भगवानसँग भने, हे प्रभु नमो नमः क्लेश विनाशनाय निरूपितोदार गुणाह्वयाय मनोवचो वेग पुरोजवाय सर्वाक्ष मार्गैरगता ध्वने नमः। हे भगवान सारा भक्तहरूका क्लेशलाई नाश गर्ने भएका हे परमात्मा, हजुरलाई बार बार नमस्कार गर्दछौँ। हजुर गुणभन्दा दोषभन्दा माथि हो भक्सन्छ। हजुरलाई न त कुनै गुणले छुने हो न त कुनै दोषले छुने हो। गुण दोष भन्दा नि माथिका परमात्मा परम शुद्ध सत्वमय हो भक्सन्छ भगवान। मन वचन कर्मद्वारा सम्पूर्ण रूपले जब हजुरको स्मरण हुन्छ तब मात्रै हजुरले त्यस्ता जीवात्मालाई कल्याण गरिबक्सन्छ। हजुरलाई हामी बार बार नमस्कार गर्दछौँ। हजुर शुद्ध स्वरूप हुनुभएका, शान्त स्वरूप हुनुभएका, जसले मनद्वारा हजुरको स्मरण गर्दछ त्यसलाई कल्याण गर्ने हुनुभएका हे भगवान, हजुरका ती दिव्य रस महिमाहरू हामीले सदा अनुभव गर्न पाऊँ। हजुरलाई सदा साष्टाङ्ग दण्डवत गर्दछौँ। नमो विशुद्ध सत्वाय हरये हरिमेधसे वासुदेवाय कृष्णाय प्रभवे सर्वसात्वतां। परम सत्व स्वरूप हुनुभएका हे भगवान, संसारका बन्धनबाट चाहिँ हजुरले तुरुन्तै हजुरको नाम मात्रै यदि कसैले हे कृष्ण हे वासुदेव हे हरि मात्रै भन्दछ भने तुरुन्तै संसारका बन्धनबाट हजुरले पार लगाइदिबक्सन्छ। त्यस्ता हजुरलाई हामी बार बार नमस्कार गर्दछौँ। हे कमलनाभ भगवान, हे कमलका माला लगाउने हुनुभएका भगवान, हे कमलका डाँठ जस्तै अति नै नरम र कोमल ती हजुरका श्रीचरण हुनुभएका भगवान, हे कमलका पुष्प जस्ता नेत्र हुनुभएका भगवान, हजुरलाई बार बार नमस्कार छ भनेर यस्ता प्रकारले बारम्बार स्तुतिगान गर्न लागे। सारा कलिरूपी दोषलाई, कलिरूपी कसमललाई, कलिरूपी मैलोलाई चाहिँ पखालिदिने भएका, दिव्य पिताम्बर धारण गर्ने हुनुभएका, सारा प्राणीहरूका अन्तिम आश्रय, आश्रय स्थान भनेको जस्ता प्रकारले भिरका टुप्पाबाट एउटा ढुङ्गो लड्न लाग्यो भने लड्दै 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 आखिरीमा जहाँसम्म स्थल हुन्छ त्यहाँ पुगेपछि त्यो ढुङ्गोको लड्ने क्रम सकिन्छ, गएर अडिन्छ। तब त कसैले गएर फेरि त्यहाँबाट झट्टी नहानुन्जेलसम्म त्यो त्यहीँ अडिरहन्छ। त्यस्तै यो संसार रूपी समुद्रमा डुबुल्की मार्दै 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 कहीँ पनि स्थान नपाएर चाहिँ जन्म जन्मान्तरका घरि पशु पक्षी, घरि चराचुरुङ्गी, घरि अन्य अन्य पहाड पर्वत, घरि चाहिँ लता वृक्ष आदि गरेका यस्ता अनन्त जन्ममा अनि घरि मानव जन्ममा भौतारिरहेका जीवात्माहरूलाई उनीहरूको सत्कर्मद्वारा चाहिँ मोक्ष प्रदान गरेर अन्तिम आश्रय दिने हुनुभएका हे भगवान, हजुरलाई बार बार हामी नमस्कार गर्दछौँ। हजुर सारा कर्मका साक्षी होइबक्सन्छ।
तसर्थ हामी एउटै वरदान माग्दछौँ प्रभु भन्दछन् अन्तिममा गएर। आशा बेबरोस्माकम इप्सितो जगतः पते प्रसन्नो भगवान येषाम अपवर्ग गुरुर्मध्ये। हे भगवान, हजुर कृपा गरेर सबै प्रकारका पुरुषार्थ प्रदान गर्नेवाला हजुर भइबक्सिन्छ भगवान। यस्तो हामीलाई वरदान प्रदान गरिबक्सियोस् कि यावत्ते माया स्पृष्टा भ्रमाम यह कर्मभि। हजुरले संसारमा धेरै समय भोग गर्दछौ तिमीहरूले बताइबक्सेको छ। यो संसारको भोग गर्ने सन्दर्भमा भगवान हजुरको मायामा परेर हामी अनेक जन्ममा भौतारिउँला, अनेक प्रकारका चाहिँ काम वासनाले हामीलाई चाहिँ छुन सक्ला, अनि हजुरले हामीलाई चाहिँ जो दिएको दिव्य ज्ञानबाट हामी बाटो बिराएर अन्यत्र पनि जाने सम्भावना होला भगवान। त्यस्तो अवस्थामा पनि तावत भव प्रसङ्गानाम सङ्गस्याद्नो भवे भवे। जुनसुकै अवस्थामा हामी गएका हौँ, हजुरका गुणानुवादहरू, हजुरका नामहरू, हजुरका दिव्य कथा चरित्रहरू सदा सर्वदा हामीले श्रवण गर्न पाऊँ। त्यस्ता कथा कीर्तनहरूको सङ्गत हामीलाई जुनसुकै अवस्थामा नि प्राप्ति भइरहोस् भगवान। जुनसुकै कालमा, जुनसुकै स्थानमा, जुनसुकै अवस्थामा पनि हजुरका कथा कीर्तनको सङ्गत हामीले प्राप्त गर्न सकौँ, यो नै हामी वरदान चाहन्छौँ भन्नुभयो। कति धन्य भगवानका भक्तहरू। आखिर के भएर देश जहाँसुकै होस्, काल जस्तो सुकै होस्, समय जस्तो सुकै होस्, परिस्थिति, यदि भगवानको प्रेम र भक्ति श्रद्धा छ भने जुनसुकै अवस्थामा पनि भगवानप्रति प्रेम गर्न सकिन्छ। हो मेरो त समय छैन, मेरो टाइम छैन, मेरो उमेर भएको छैन भनेर चाहिँ यदि कसैले भन्दछ भने आफ्नै खुट्टा आफै बर्जर हारिरहेको छ। किनभने उमेर पुगेको छैन भन्दै भन्दै बस्ला, जुन दिन उमेर पुग्छ भनेर उनले सोचेको त्योभन्दा पहिले नै उसको राम नाम सत्य होला, अब त गएन सिधै नरक। समय छैन भन्दै होला, समय त के संसारमा 100 वर्षको आयु भयो भने पनि रातको समय जो 50 वर्ष छ निन्द्रामा बितेको हुन्छ। अब त बाल्यावस्था जोड्दै जाने भने 12-15 वर्षसम्मका बाल्यावस्था अनि 18-20 वर्षसम्मका वृद्धावस्था, त्यो कटाउँदाखेरि त जम्मा 10-12 वर्ष बाँकी रह्यो। त्यसमा पनि कति बेला चाहिँ विद्यार्जन गर्ने, कति बेला चाहिँ गृहस्थी जीवनमा प्रवेश गर्ने, कति बेला सन्तानहरूलाई जन्म दिने, कति बेला उनीहरूका पुनः हुर्काउने बढाउने कर्म गर्ने, यी सबै जोड्दै जोड्दै जाने भने मान्छेले समय नै खोज्दाखेरि त 1 मिनट समय पनि भेट्दैन। तसर्थ जो हामीसँग अहिलेको परिस्थिति समय छ त्यसलाई नै हामीले सदुपयोग गरेर त्यसैबाट नै समय निकालेर परमात्माका लागि सत्कर्म गर्ने हो, ध्यान गर्ने हो, पूजा आराधना भक्ति कथा कीर्तनमा रमण गर्ने हो, अनि दान धर्म आदि कर्महरू गरेर आफूलाई पवित्र तुल्याउने हो। आज यी प्रचेतागणहरूले यस्तै खालको सत्सङ्गत हामीले सदा प्राप्ति गरौँ भगवान। हजुरका लागि हामी यही हजुरका साथमा वरदान माग्छौँ। वयम तु साक्षात् भगवान भवस्य प्रियस्य सख्यो क्षणसङ्गमेन। हजुरको कृपाद्वारा भगवान जब हामी तपस्या गर्न भनेर निस्केका थियौँ, तुरुन्तै बाटामा चाहिँ भगवान शङ्करजीको दर्शन भयो। भगवान शङ्करजीको दर्शनले मात्रै आज हामीले त्यो दिव्य ज्ञान प्राप्ति गर्नाले हजुरको आज दर्शन हामीले सम्भव गर्यौँ भने यदि शङ्करजीको कृपा भएको थिएन भने हजुरको यो दिव्य विग्रहको, मङ्गल विग्रहको आज हामीले दर्शन प्राप्ति गर्न सक्ने थिएनौँ। तसर्थ भगवान हजुरलाई हामी बार बार वन्दना गर्दछौँ, नमस्कार गर्दछौँ। हजुरले हामीलाई पवित्र गति प्रदान गरिबक्सियोस्। हामीले जो गुरुहरूद्वारा प्राप्ति गरेको ज्ञान रहेको छ, जो हामीले चाहिँ अनेक प्रकारका सत्कर्म गरेर आर्जन गरेको शक्ति रहेको छ, जो तपस्याद्वारा अनेक प्रकारले चाहिँ हजुरको भक्ति र प्रेमलाई हामीले आर्जन गरेका छौँ भगवान, ती सबै वस्तुको फल चाहिँ के बनोस् त भन्दा हजुरका श्री चरणारको बिन्दको अनन्य भक्ति बनोस्। हामीले गरेका सबै कर्मको फल नै हजुरका चरणारविन्दको भक्ति गर्ने फल मिलोस्, यस्तो वरदान हामी चाहन्छौँ भगवान। नमः समाय शुद्धाय पुरुषाय पराय च वासुदेवाय सत्वाय तुभ्यं भगवते नमः। बार बार प्रचितागणहरूले जब भगवानलाई यस्ता प्रकारले वन्दना गर्नुभयो, भगवानले तथास्तु भनिबक्स्यो। प्रीतस्तथेत्याह शरण्यवत्सल। शरणमा आएकालाई शरण दिनेवाला परमात्माले तथास्तु भन्ने वरदान दिएर भगवान त्यहाँबाट अन्तर्ध्यान भइबक्स्यो। भगवानलाई एक क्षण पनि आफ्ना आँखाबाट ओझेल पार्न नपरोस् भन्ने इच्छा गर्दा गर्दै पनि आखिरी भगवानले प्रचिताहरूलाई दिव्य दर्शन गराएर आफू अन्तर्ध्यान भइबक्स्यो। तब त जस्ता प्रकारले भगवानले सारा संसारमा आफ्नो मायाद्वारा संसारका जीवहरूलाई कर्मबन्धनमा फसाइबक्सेको छ र जसले त्यो मायालाई जित्न सक्दछ तिनीहरूलाई चाहिँ मोक्ष प्रदान गरिबक्सेको छ। आज प्रचितागणहरूलाई पनि भगवानले दिएको आज्ञाद्वारा उनीहरूले उनै वृक्षराजकी पुत्री जो रहेकी छिन् मारिसा उसँग विवाह गर्नका लागि गए। जाँदाखेरि त ती सारा जङ्गलले भरिभरण भएका सारा वृक्षहरू बढेको देखेर हो पिताजीले राज्य छोडेर गइसकेपछि त जङ्गलै पो यो सारा देश सारा राज्य भरिभरा
पराउ भइसकेछ, फणानी गर्नु पर्यो भनेर जब रुखहरूलाई कुनै प्रकारका दया माया नगरी फणानी गर्दै थिए, स्वयं ब्रह्माजीले आएर भन्नुभयो, बाबु यसो नगर, ल यी मारिसासँग विवाह गर, यी वृक्षहरूकी पुत्री हुन् भनेर मारिसाका साथमा विवाह गराइदिनु भयो। 10 भाइ प्रचेतागणहरूले उनै मारिसा नाम गरेकी वृक्षराजकी पुत्री बाक्षीसँग विवाह गरेर पछि जो दक्ष प्रजापतिले शरीर त्याग गरेका थिए, पुनः आज यिनै बाक्षीका गर्भद्वारा प्रचेताका पुत्रका रूपमा दक्ष प्रजापतिले जन्म लिए र पुनः उनले चाहिँ सत्कर्म गरेर ब्रह्माजीले दक्ष नाम गरेका प्रजापति पदले अभिषिक्त गरेर संसारमा मङ्गल गराउनुभयो। यस्तो पवित्र कथा प्रसङ्ग आज रह्यो। परम श्रद्धेय भक्तवृन्द,